तेरे पास पास मेरा होगा जिंदगी भर,
सारे संसार का प्यार मैंने तुझे में पाया, तू मेरे दिल खिले और जीने को क्या जाने, चंदा तुझे देखने को निकला इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, सारे संसार का प्यार मैंने तुझे में पाया, तू मेरे दिल खिले और जीने को क्या चाहिए। भाई एक छुट्टिया हुई है, क्लोजिंग कर दो सब पहले पहले। और he's having some decoders। She's big fan of Ayush Kesi। तब बना क्या बन चुका, इंपॉन बन सम्पूर्णमा धेरै नमस्ते। र आज चाहिँ मेरो म्याम र सरको एनिभर्सरी रहेको छ र लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म गायिका स्केचको तर्फबाट हार्दिक नमस्कार। र अहिले भर्खरै मेरो गीत सुनिसक्नु भएको छ हजुरहरूले र एकदमै मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु र मन पराइदिनु भयो होला र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र कमेन्ट दिनले कमेन्ट हटाइसकेको रहेछ, त्यही त म सोध्छु कमेन्ट त आउनुपर्ने हो हजुर। र दीपक सरले हेरिरहनु भएको छ, सरलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, उहाँ मुम्बईबाट हेरिरहनु भएको छ। र सबैले धेरै धेरै नमस्कार भन्न चाहन्छु, यहाँ सबैजना म सबैजना मेरो चिनी जान्ने हुनुहुन्छ मान्ने हुनुहुन्छ र सम्पूर्णलाई वेलकम टु द लाइभ भन्न चाहन्छु। र आज चाहिँ माहौल एकदमै राम्रो रहेको छ, रमाइलो रहेको छ र यहाँ रमाइलो क्षणमा मैले गाएको थिएँ गीत जुन हजुरहरूले रुचाइदिनु भएको थियो सारे गाउँ पाली च्याम्समा, जुन मैले सेमी फाइनलमा गाएर म फाइनलसम्म पुग्न सफल भएको छु, सफल भएको थिएँ। तू मिले दिल खिले भन्ने गीत गाएको थिएँ जस्ट नाउ र मैले मेगा अडिसनमा गोल्ड मेडल पाएको थिएँ हजुरको मायाले गर्दा, जुन मैले मेरै नाम तू भन्ने गीत गाएको थिएँ। र एकदमै हजुरहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, एकदमै खुसी छु र कमेन्ट आइरहेको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। र मेरो आगामी र मेरो अब हजुरहरूले मेरो म एउटा बालक चाँडै नै सुन्न सक्नुहुन्छ र चाँडै नै अब मेरो फिल्ममा पनि गीत आउँदै रहेको छ, जुन चाहिँ अनुभव रेग्मीले खेल्नु भएको छ जुन फिल्म हजार जुनीसम्म भन्ने फिल्ममा चाहिँ म गाउने छु। हजार जुनीसम्म भन्ने फिल्ममा चाहिँ मैले गाउने छु र हजुरहरूले देख्न सक्नुहुन्छ हजार जुनीसम्म भन्ने फिल्ममा चाहिँ। हजार जुनीसम्म खोजे बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई भन्ने चाहिँ गीत म गाउँदैछु र हजुरले त्यो गीतलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र अहिलेको लागि चाहिँ मलाई परेर बिदा हुन चाहन्छु र माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो र आगामी दिनमा पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु र लाइभमा बसिरहनेछु म हजुरहरूको कमेन्ट पढ्ने नै छु र रिप्लाई पनि दिनेछु। हजुरहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु पक्कै नै। र अहिले चाहिँ म लाइभबाट बिदा हुन चाहन्छु, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।